राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत प्रशासन सहायक पद प्रथम पत्रका लागि सोधिने प्रश्नहरूको साथमा उपस्थित भइसकेको छ। सुरुवात गरौँ। गौतम बुद्धका 4 आर्य सत्यहरू भन्छ। 1. संसारमा दुःख छ वा संसार नै दुःख हो। 2. दुःखका कारणहरू छन्। 3. दुःखको निरोध हुन्छ वा दुःखलाई रोक्न सकिन्छ। 4. दुःख निरोधका उपायहरू छन्। बौद्ध धर्मका 4 धाम। 1. लुम्बिनी, बुद्धको जन्मस्थल रूपेन्द्रही नेपालमा। 2. बोधगया, बुद्धत्व प्राप्त गरेको स्थान उत्तर प्रदेश भारतमा। 3. सारनाथ, प्रथम उपदेश दिएको स्थान भारत। 4. मृत्यु, बनारस नजिक। बौद्ध धर्मका त्रिपिटक। विनय पिटक, भिक्षु भिक्षुणीहरूको पालना गर्नुपर्ने नियम। सुक्ति पिटक भनेको भगवान बुद्धका उपदेशहरू समावेश। अभिधम्म पिटक, बुद्ध धर्मका दर्शनहरू। बुद्धले प्रयोग गर्ने 5 रङको अर्थ। रङ अर्थ रातोको रगत, सेतोको दाँत, नीलोको शरीर, पहेँलोको बुद्धको अस्तित्व धातु, कलेजीको बुद्धको अन्तस्करण। बौद्ध धर्मका अष्टाङ्गिक मार्ग। सम्यक दृष्टि, 4 आर्य सत्यमा विश्वास। सम्यक सङ्कल्प, मानसिक तथा नैतिक विकासको प्रयास गर्ने। सम्यक बानी, नराम्रो कुरा झुटो कुरा नबोल्ने। सम्यक कर्म, नराम्रो काम नगर्ने। सम्यक जीविका, नराम्रो व्यापार व्यवसाय नगर्ने। सम्यक प्रयास, सुधारको बाटोमा अग्रसर रहने। सम्यक स्मृति, राम्रा कुरालाई महत्त्व दिने। सम्यक समाधि, मृत्युलाई सहज रूपमा लिने। बुद्ध धर्म सम्बन्धी जानकारी। गौतम बुद्ध 5 दिनको हुँदा उनकी आमा मायादेवीको निधन भएको। गौतम बुद्धको लालन पालन कान्छी आमा प्रजापतिले गरेकी। राजा सुदोधनका 2 रानीहरू मायादेवी र प्रजापति रहेका थिए। गौतम बुद्धको तपस्यामा सहयोग गर्ने महिला सुजाता हुन्। गौतम बुद्धको प्रथम शिष्य कौनिन्य हुन् प्रथम शिष्य। बुद्ध धर्ममा रहेको हिन्नयानी सम्प्रदायले मूर्ति पूजाको विरोध गर्ने, पाली भाषाको प्रयोग गर्ने, धर्मलाई जस्ताको त्यस्तै अनुसरण गर्ने गर्दछ। बुद्ध धर्मको महायानी सम्प्रदायले धर्मलाई व्यापक अर्थमा लिनुका साथै मूर्ति पूजा गर्ने, संस्कृति भाषाको प्रयोग गर्ने गर्दछन्। ठुलो योगी हुने भविष्यवाणी कौडिन्य ऋषिले गरेका थिए। गौतम बुद्धले सर्वप्रथम प्रवचन सारनाथमा दिएका र अन्तिम प्रवचन वैशालीमा दिएका थिए। त्यसैगरी बुद्धको घोडालाई कण्ठक र सारथीलाई छन्दक भनिन्छ। गौतम बुद्धका भाइ नन्दकुमार र दिदी नन्दकुमारी हुन्। बौद्ध धर्ममा भिक्षुले पालन गर्नुपर्ने नियम 227 वटा र भिक्षुणीले पालना गर्नुपर्ने नियम 231 वटा छन्। बुद्धकी पत्नी यशोधरालाई धनकी देवी पनि मानिन्छ। जिब्रो एउटा यस्तो छुरी हो जसले रगत ननिकालिकन काट्न सक्छ भन्ने भनाइ गौतम बुद्धको हो। बुद्धसँग सम्बन्धित केही जानकारी। सारथी छन्दक, घोडाको नाम कन्थक, कुटीको नाम गन्धकुटी, तिलौराकोट राजधानी। बोरोबुदुर भनेको विश्वको ठुलो बौद्ध मन्दिर इन्डोनेसियामा छ। महाभिनिष्करण, गृहत्याग 29 वर्षको उमेरमा। मूल सर्वस्तिक्री विनय, बुद्धको निधनपछि लेखिएको पहिलो पुस्तक। जातक कथा, बुद्धको पूर्वजन्म सम्बन्धी लेखिएको कथा। महापरिनिर्वाण, बुद्धको निधन 80 वर्ष ईसापूर्व 483 तर्फ। बौद्ध धर्मका विहारहरू। स्थान बिहार, नेपाल स्वयम्भू महावीर वज्रयान महाविहार। श्रीलङ्का ताम्रशिला महाविहार। थाइल्यान्ड स्वर्णशिला महाविहार। भारत विक्रमशिला महाविहार। पाकिस्तान तक्षशिला।
तिब्बत त्रिपिटक महाविहार। विभिन्न धर्मका संस्थापक, धार्मिक ग्रन्थ र पूजा स्थल। धर्म संस्थापक, धार्मिक ग्रन्थ, पूजास्थलको प्रमुख। धर्म हिन्दू संस्थापक, धार्मिक ग्रन्थ, पूजास्थलको प्रमुख। हिन्दू प्राचीन ऋषिमुनिहरू, वेद, उपनिषद, पुराण, रामायण, महाभारत, गीता, दुर्गा सतीच, चण्डी। पूजास्थल मन्दिर, मठ, देवालय। गुरुको पुरोहित, ऋषि, पण्डित र ब्राह्मण, मुनि। बौद्ध गौतम बुद्ध, त्रिपिटक, गुम्बा, मठ, स्तूप, चैत्य र विहार। लामा दलाइ लामा, पाञ्चेन लामा। इसाई क्रिस्चियनको जिसस क्राइस्ट, बाइबल, चर्च, गिर्जाघर। पादरी फादर, पोप, प्रिस्ट, पास्टर। इस्लामको मुस्लिमको पैगम्बर मुहम्मद। कुरान, हडिथ। मस्जिद, दरगाह र मजार। आहोल्ला, खलिफा, इमाम, मुहेजिन, मुलाहा, शेख। जुडाइज्म यहुदी धर्म। अब्राहम, तालमोड, तनाख, सिनागग। आर्चड्युडिस्ट, राबी, शिवाराबी। कन्फ्युसियसको एनालेक्टिस्ट अफ कन्फ्युसियस, चिङ लिची, हिङचिङ कन्फ्युसियस टेम्पल। किरात महागुरु फाल्गुनन्द, मुन्धुम। किरातेश्वर महादेव। बहाई धर्म। बहालला, किताब अल अकबास, इपबाद, क्यान अल कलिमातब, मातब, अल-कबाह। लोटस टेम्पल, बहाई हाउस अफ वर्सिप। ताओ, टाओटाजु, ताओ मन्दिर। जैन, महावीर जैन। वचनामृत, जैन मन्दिर। फारसी, महात्मा जोरास्टर। सिख, गुरु नानक, गुरु ग्रन्थ साहिब आदि ग्रन्थ। गुरुद्वारा, नानक मन्दिर, नानक। गुरु सतगुरु। सिन्तो, कोजिकी निको हसोकी, सिन्तो श्राइन। त्यसै गरी मुस्लिम धर्म, इस्लाम धर्म। मुसलमानहरूको धर्मलाई मुस्लिम धर्म भनिन्छ। इस्लाम धर्म अनुसार यो संसारका सबै प्राणी आदम र हव्वाका सन्तान हुन्। यस धर्मका प्रवर्तक पैगम्बर मुहम्मद हुन्। यिनको जन्म साउदी अरबको मक्कामा भएको हो। मुस्लिमहरूको पूजास्थललाई मस्जिद भनिन्छ भने धर्मग्रन्थ कुरान हो। पैगम्बर मुहम्मदको जन्म सन् 577 मा भएको हो। यो धर्म मान्ने धर्मावलम्बीहरूको पवित्र स्थल साउदी अरेबियाको मक्का मदिना हो। यो धर्म मान्नेहरू दिनमा 5 पटक प्रार्थना गर्दछन्। मुस्लिम धर्ममा हालसम्म 1,24,000 सम्म रसुल संसारमा आइसकेका छन् भनी मानिन्छ। अल्लाहको मुहम्मदका लागि पठाएको प्रमुख ग्रन्थ कुरान हो। कुरानको अर्थ अरबी भाषामा पढ्नु भन्ने हुन्छ। पैगम्बर मुहम्मदलाई कुरान फरिस्ता गेब्रियलको माध्यमबाट प्राप्त भयो। कुरानमा रहेका शब्दहरू अल्लाहका आफ्नै हुन्। कुरानमा 114 खण्डहरू रहेका छन्। मुस्लिम धर्मको पवित्र स्थल मक्का मदिना हो। पैगम्बर मुहम्मदको मृत्यु सन् 632 जुन 8 मा भयो। मुहम्मदलाई मदिनाको मस्जिद ए नबवीमा समाधिस्थ गरियो। हिजरी पात्रो अनुसार तेस्रो संविधान रबी अव्वल हो। 1 महिने कठोर व्रत, रोजा, 9 महिना रमजानक र मुबारकमा पर्दछ। रमजानको अन्तिम दिनलाई ईद उल फित्र भनिन्छ। नेपालमा मुसलमानको प्रवेश 15 शताब्दीमा रत्नमल्लको पालामा भयो। कान्तिपुरका भास्कर मल्ल 1700 देखि 1722 राजाले मुसलमानलाई मन्त्री नियुक्त गरेका थिए। इस्लाम धर्मको पवित्र ग्रन्थ कुरानमा 114 खण्ड रहेका छन्। अल्लाहले संसारमा सर्वप्रथम पठाएका मानिसहरू आदम र हव्वा हुन् र संसारका सबै मानिसहरू यिनीहरूका सन्तान हुन् भनेर भन्छन् मुस्लिमहरू।
मुस्लिम धर्ममा केलाई के भनिन्छ? सब यात्रालाई जनाजा भनिन्छ। जनाजा। पुजारीलाई मौला। उत्तराधिकारीलाई खलिफा भनिन्छ। ज्ञान सुनाउनेलाई खादिजा भनिन्छ। स्वैच्छिक दानलाई इन्फाक सन्का भनिन्छ। 5 पटक पढिने नमाजलाई के भनिन्छ? बिहानको नमाज फजिर, मध्याह्नको नमाज जोहर, दिउँसोको नमाज असर, साँझको नमाज मगरिब, रातिको नमाज इशा। यो धर्मअनुसार के गर्नु हुँदैन? मूर्ति पूजा गर्नु हुँदैन। 5 भन्दा बढी स्त्रीसँग विवाह गर्नु हुँदैन। मद्यपान, जालसाजी, धोकाधडी गर्नु हुँदैन। इस्लाम धर्मको मुख्य रङ हरियो हो। इस्लाम धर्मको चिन्ह चन्द्रमा र तारा हुन्। इस्लाम धर्मअनुसार जीवनमा एकपटक हज गर्नुपर्दछ। इस्लाम धर्मका 5 सिद्धान्त: शहदा आस्था, सलत प्रार्थना, जकात दान, हज, सोम रमजानमा बसिने उपवास।